आदरणीय दर्शकवृन्द नमस्ते कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानुनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रममा हामी कानुनका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ छलफलका माध्यमले कानुन बोधगम्य र सरल होस् अनि न्यायमा पहुँच सहज होस् भन्ने हाम्रो अभिप्राय रहेको छ भर्खरै मात्र सरकारले भू उपयोग सम्बन्धी नियमली लिएर आएको छ आज हामी भू उपयोग सम्बन्धी कानुनी व्यवस्थाका बारेमा चर्चा गर्ने प्रयास गर्दैछौँ जसका लागि आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशीज्यू यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार भर्खरै मात्र सरकारले भू उपयोग सम्बन्धी नियमली ल्याएको छ भू उपयोग सम्बन्धी ऐन एन... र नियावलीको आवश्यकता किन जग्गा जमिन भन्ने विषय एकदमै नेपालीहरूको अलमोस्ट सबैको एकदमै निजी व्यक्तिगत सम्पत्तिको रूपमा रहेको विषय र सबैको चासो भएको विषयको रूपमा रहेको छ तर यसको उपयोग यदि हेर्ने हो भने यो एकदमै अव्यवस्थित ढङ्गले उपयोग भएको भन्ने हामीले देखिरहेका छौँ र यो सुनिरहेका पनि छौँ यसलाई हामीले विगतमा अलिकति अध्ययन गरेर हेर्दा चार किसिमले यसको उपयोगलाई हामीले देखेका छौँ एउटा त जग्गा आफ्नो क्षमताअनुसार उपयोग नभएको अवस्था छ अर्को चाहिँ जति क्षमता हो त्यो क्षमताभन्दा कम उपयोग भएको छ तेस्रो विषय यो दुरुपयोग भएको छ जग्गाको र चौथो विषय यसको अत्यधिक उपयोग अथवा दोहन भएको छ चा। यी चारवटा अलिकति प्राविधिक किसिमले पनि यसको वर्गीकरण गरिएको छ त यसरी जग्गाबाट हामीले अप्टिमम बेनिफिट जसलाई हामीले महत्तम यसबाट लाभ प्राप्त गर्न सक्ने अवसर छ त्यो अवसर गुमाइरहेको अवस्था छ त्यसैले जग्गाको उपयोगलाई व्यवस्थित तुल्याउन यसबाट समुचित लाभ लिन र आर्थिक जुन विकास छ देशको अथवा यसबाट जुन हामीले कृषि योग्य जग्गाको संरक्षण कृषिको उत्पादन वृद्धि गर्ने अथवा खाद्य सुरक्षाको सुनिश्चितता गर्ने सुरक्षित र व्यवस्थित आवासहरू अथवा सहरी विकासहरू गर्ने अथवा वातावरण संरक्षणलाई जोड दिने अथवा यो विभिन्न किसिमका मानवीय गतिविधि अथवा प्राकृतिक कारणले हुने विभिन्न किसिमका जोखिम र प्रकोपहरूलाई न्यूनीकरण गर्ने यी कामहरूका लागि भूमिको समुचित उपयोग हुनु जरुरी छ त्यसका लागि विगतमा हामीसँग कुनै एकदमै विशिष्टीकृत ऐन थिएन र त्यो ऐन हामीले ल्याएका छौँ र त्यो ऐन दुई हजार छत्तरमा आएको थियो जस्तो कि यहाँलाई थाहा छ र त्यसैलाई कार्यान्वयन गर्नका लागि गत हप्ता यो नियमावली आएको छ यो नियमावलीका मुख्य विशेषताहरू अलिकति बताइदिनुहोस् न कुन भूमि कुन कार्यका लागि उपयुक्त छ भन्ने कुराको एकदमै व्यापक र गहन अध्ययन हुन्छ यो अध्ययन भूमिको विभिन्न किसिमको गुणहरूको आधारमा हुन्छ जसमा उत्पादन क्षमताका कुराहरूदेखि लिएर त्यसको रासायनिक गुणहरू भौतिक गुणहरू त्यसको क्षमता सबै जाँच गरेर त्यो भूमि कुन कार्यका लागि बढी उपयुक्त छ भन्ने कुराको यकिन गरिन्छ र यसको आधारमा भूमिको वर्गीकरण गरिन्छ पहिलो विषय महत्त्वपूर्ण विषय जुन यहाँले भन्नुभयो त्यसपछि यो वर्गीकरण र यसको जुन एक किसिमले कुन भूमि के का लागि उपयुक्त हुन्छ भन्ने पहिचान गरिसकेपछि यसको आधारमा भू उपयोग योजना बनाइन्छ अब कुनै जग्गा कृषि क्षेत्रका लागि उपयुक्त छ भने कृषि क्षेत्रभित्र पनि अरू विभिन्न उपयोगहरू हुन सक्छन् जस्तो अन्नबाली लगाउने हो कि अथवा त्यसमा फलफुल लगाउने हो कि तरकारी लगाउने हो लगायत त यसको लागि दोस्रो महत्त्वपूर्ण विषय भनेको भू उपयोग योजना बनाउने हो यसमा हामीले कृषि क्षेत्र एउटा छुट्याउँछौँ त्यस्तै या आवासीय र यो बसोबासको क्षेत्र अर्को हुन्छ व्यावसायिक क्षेत्र हुन्छ औद्योगिक क्षेत्र हुन्छ वन क्षेत्र छुट्याइएको हुन्छ त्यसरी गरी नदीनाला अथवा ताल तलैया क्षेत्रहरू हुन्छ खनिज अथवा यो खानी जन्य उत्पादनहरूको लागि छुट्टै क्षेत्र हुन्छ यी विभिन्न क्षेत्रहरू जुन उपयोग गरी हामीले छुट्याएका छौँ त्यसको तत्त तत उपयोग सुनिश्चित हुने गरी एउटा वृहत र व्यापक योजना बन्छ अब त्यो योजना बनाएर मात्रै हुँदैन तेस्रो महत्त्वपूर्ण विशेषता भनेको यसको त्यो भू उपयोग योजनाअनुसार त्यसको उपयोग सुनिश्चित गर्नु त्यो भू उपयोग योजनालाई कार्यान्वयनमा लैजानु अर्को विशेषता छ र यो कार्यान्वयनमा लैजाँदा सबैभन्दा बढी यसको प्रत्यक्ष सम्पर्कमा हुने निकाय भनेको स्थानीय निकाय हो र स्थानीय निकायले आफ्नो टेरिटोरीभित्रको अथवा आफ्नो अधिकार क्षेत्रभित्रको जमिनमा कहाँ के गर्ने कुन उपयोगमा ल्याउने भनी आफैले निर्णय गर्ने र आफैले कार्यान्वयन गर्ने यसको सबैभन्दा महत्त्वपूर्ण विषय हो विगतका अभ्यास हामीले हेर्दा कहिलेकाहीँ के देखिन्छ भने जुन वर्गले कार्यान्वयन गर्ने हो जुन वर्गका लागि लक्षित गरेर हामीले योजना ल्याउने हो नीति ल्याउने हो ऐन नियम ल्याउने हो त्यो वर्गको सहभागिता नहुँदा त्यस्ता ऐन नियमहरू कार्यान्वयन नभएको अवस्था हामीले पाउँथ्यौँ त्यसैले स्थानीय तहकै सहभागितामा उहाँहरूले आफ्ना लागि आफैले भूपयोग योजना बनाएर कार्यान्वयन गर्न पर्ने व्यवस्था यसले गरेको छ काट हुँदाखेरि न्यूनतम यति हुनुपर्छ भन्ने कुरा पनि आएको छ भन्ने छ हजुर आएको छ यो विषय पनि आएको छ स्थानीय तहलाई आफ्नो क्षेत्रको भूमिको वर्गीकरण गर्नका लागि त यसले त केही निश्चित समय लिन्छ तत्कालै अहिले नै सबै किसिमको वर्गीकरण गरेर त्यो कार्यान्वयनमा जान सकिन्न त्यसका लागि छ महिनाको एउटा अवधि दिइएको छ त्यो छ महिनाभित्र यदि हामीले सम्पूर्ण जग्गाको वर्गीकरण गर्न सकेनौँ भने पनि कम्तीमा कृषि क्षेत्र हामीले छुट्याउनुपर्छ हाम्रो स्थानीय तहको हा यो यो जग्गा चाहिँ कृषि क्षेत्र हो भनेर स्थानीय तहले त्यो पहिचान गरेर त्यसको घोषणा गर्नुपर्छ र कृषि क्षेत्र छुट्टियो भने अब त्यसमा खण्डीकरण गर्नका लागि त्यहाँ केही आधार मापदण्ड दिइएको छ पहिलो आधार मापदण्ड जस्तो यदि काठमाडौँ उपत्यकाभित्रको हो भने करिब एक रोपनी त्यसमा पाँच सय वर्ग मिटर भनेर भनिएको छ यो एक रोपनीभन्दा थोरै कम हुन्छ योभन्दा सानो कित्ता काट्न पाइँदैन त्यसबाहेक अब तराई र भित्री मधेस यो क्षेत्रमा चाहिँ छ सय पचहत्तर वर्गमिटरभन्दा सानो कित्ता काट्न पाइँदैन यो भनेको करिब दुई कट्ठा हुन आउँछ सर्वसाधारणले बुझ्ने भाषामा र त्यसबाहेक यी दुईवटा बाहेक तेस्रो क्षेत्र मानव उच्च पहाडी अथवा हिमाली भूभाग छ भने एक हजार मिटर अथवा करिब दुई रोपनी भन्दा सानो कित्ता हुने गरी कित्ता काठ गर्न पाइँदैन अब त्यस्तै ते, अर्को महत्त्वपूर्ण जुन कित्ता काठको मापदण्ड छ छा। त्यो चाहिँ आवासीय र व्यव बस, यो बसोबास क्षेत्र आवासीय र बसोबास क्षेत्र भनी यदि वर्गीकरण भइसकेको छ यस अगाडि भने ठिक छ नभए अहिलेलाई चाहिँ हामीले त्यो छ महिनाको अवधि दिएका छौँ त्यसपछि वर्गीकरण भइसकेपछि अहिले अहिले छुट्टिएको छ भने अहिले नै नभए त्यो छुट्ट्याइसकेपछि हामीले चाहिँ एक सय तिस वर्ग सानो यो भनेको चार आनाभन्दा थोरै बढी त्योभन्दा सानो हुने गरी कित्ता काट्न पाइँदैन तर स्थानीय तहहरूले त्योभन्दा बढी हुने गरी थप मापदण्ड आफै पनि निर्धारण गर्न सक्ने व्यवस्था नियमावली गरेले गरेको छ अहिलेको अवस्था हेर्दा व्यावहारिक पक्षलाई हेर्दा उहाँहरूको क्षमताले यो सबै चिजहरू गर्न सक्ने अवस्था छ त कतिपय स्थानीय तहहरू एकदम राम्रै क्षमता विकास गरिसकेको हामीले पाएका छौँ ती स्थानीय तहहरूमा यो विषय हेर्ने कर्मचारीहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा उहाँहरूले डेपुट गरिसक्नु भएको छ भर्ना गरेर काम अगाडि बढाइसक्नु भएको छ कतिपय स्थानीय तहहरूले आफैले पनि चासो राखेर रा, हामी यो गर्छौँ भनेर हामी कहाँ सम्पर्क राख्न आउनुभएको छ कतिपय स्थानीय तहहरूले विभिन्न विकास साझेदार संस्थाहरूसँग अथवा यही विषयमा काम गर्ने एनजिओ आइएनजिओहरूसँग सम्पर्क गरेर पनि यो काम गरिरहनु भएको छ भने केही स्थानीय तहहरूले हामी गर्छौँ हामीलाई प्राविधिक सहयोग चाहियो भनेर हामीसँग अनुरोध गर्नुभएको छ यसबाहेक कतिपय स्थानीय तहमा यहाँले भने जस्तै यी सम्पूर्ण कार्यहरू अहिले तत्कालै एकैपटक गर्नका लागि क्षमता विकास नभएको पनि हुनसक्छ त्यस्तो अवस्थामा चाहिँ यो नियमावलीले ती स्थानीय तहहरूलाई क्रमशः आफ्नो क्षमता विकास गर्नका लागि उत्प्रेरित पनि गर्छ मोटिभेट पनि गर्छ र उहाँसँग त्यो यदि इच्छा छ उहाँसँग त्यो उत्सुकता छ भने उहाँहरूले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सम्पर्क गर्नुभयो भने हामी अथवा हामी मातहतको नापी विभाग मार्फत हामीले त्यस्तालाई प्राविधिक सहयोग उपलब्ध गराउन हामी तयार छौँ यो व्यवस्था ऐनमा र नियमावलीमा पनि हामीले गरेका छौँ हजुर पानी के गराएको थियो आफूले पानी खानी होइन अब मान्छे मान्छे पनि कहीँ थोइन्छ त हामी सबै एउटै ईश्वरका सन्तान सबै कुरो त जाती जाति आधारमा को ठुलो को, को सानो छुत अछुत केही हुँदैन कसैले कसैलाई धर्म संस्कृति रीतिरिवाज जातीय सम्प्रदाय पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए पानी परेर प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानूनले अपराध मानेको छ त्यस्तो अपराध गर्नेलाई को, तीन वर्षसम्मको कैद तीस हजार रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ आज हाम्रो थौरासरी जस्तै राष्ट्रसेवकले यस्तो कसुर गरे भने त हप् ३ महिनाको कय सजा हुन्छ नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय जग्गा भाजो राख्न नमिलने भूमि बैंक जस्ता विषयको पनि अहिले परिकल्पना गरे जस्तो लाग्छ यसको बारेमा के प्रश्न हजुर हो भूपयोग ऐनको दफा एक्काइसमा चाहिँ भूमि ब्याङ्कको व्यवस्था गरिएको छ हामीले मन्त्रालयमा एउटा भूमि ब्याङ्क सञ्चालन स्थापना सम्बन्धी एउटा विस्तृत अवधारणा तयार गरेका छौँ र त्यो विषयलाई हामीले अहिले यो भू नियमावलीमा पनि राखेका थियौँ तर यसमा चाहिँ अझै सरोकारवालाहरूको अझै बढी छलफल परामर्श गर्नुपर्ने आवश्यकता महसुस भएको छ त्यसलाई अझै प्रष्ट साथ व्याख्या गरी त्यसको सञ्चालन मोडालिटीको बारेमा अझै छलफल गरी त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्ने भएको हुनाले अहिले नियमावलीमा त्यो व्यवस्था छुटेको छ तर छिट्टै त्यो व्यवस्था चाहिँ अझै व्याख्या साथ र अझै प्रष्टता साथ आउँछ त्यो अन्तर्गत चाहिँ बाँझो रहेको जग्गा पहाडमा तराईमा जहाँ भए पनि कुनै जग्गा धनीले आफ्नो जग्गा उत्पादन गर्न नचाहेको नसकेको अथवा उसँग त्यो सामर्थ्य सिप अथवा समय नभएको अवस्था हो भने त्यो जग्गा धनीले आफ्नो जग्गा चाहिँ भूमि ब्याङ्कमा डिपोजिट गर्न सक्ने व्यवस्था अथवा मेरो जग्गा चाहिँ उपयोगमा ल्याइदिन पऱ्यो भन्ने अनुरोध साथ स्थानीय तहमा भएको भूमि ब्याङ्कमा त्यो जम्मा गर्ने भनौँ न अहिले एकदम सिम्पल भाषामा र भूमि ब्याङ्कले स्थानीय तहमा भएको त्यो भूमि ब्याङ्कले यसरी प्राप्त भएको जग्गा आफ्नो अभिलेखमा भएको जग्गालाई चाहिँ उपयोगमा ल्याउन जो इच्छुक व्यक्तिहरू छन् जोसँग समय पनि छ सिप पनि छ साधन पनि छ म गर्छु भन्ने जसले चाहिँ त्यो भनेर त्यो जग्गा म लिन्छु भनेर आउँछ भने त्यसलाई त्यो जग्गा उपलब्ध गराएर त्यसलाई उत्पादनमा ल्याउने व्यवस्था त्यो अवधारणा ल्याइएको छ र त्यो अवधारणा मलाई लाग्छ छिट्टै अब, अब, लाग अब कार्यान्वयनमा जाला कसै कसैको यसमा आशंका के पनि देखिन्छ अथवा त्यो बुझिन्छ भने यो एउटा कमर्सियल ब्याङ्क हो यो नाफामुखी हो यसले चाहिँ यो अरू कर्पोरेट ब्याङ्क जस्तो अब त्यो जग्गा खरिद बिक्रीको लागि लोन दिने यस्तो किसिमको काम पो गर्छ कि भन्ने किसिमको आशंका पनि आएको छ तर यो चाहिँ नितान्त नेपाली अवधारणा हामीले आफ्नै मौलिक अवधारणा अनुसार यसलाई डेभलप गरेको यसको विकास गरेको हो र यसले चाहिँ कुनै किसिमको आर्थिक कारोबार अथवा त्यो कमर्सियल प्रयोजनका लागि गरिने क्रियाकलापहरू यसलाई चाहिँ कुनै त्यो कर्पोरेट ब्याङ्कले जस्तो नाफामुखी किसिमले सञ्चालन गर्न खोजिएको होइन यसले मात्र के गर्छ भने त्यो जग्गालाई निक्षेपको रूपमा सङ्कलन गर्ने र त्यो जग्गालाई उत्पादनका लागि लगानी लगाउने त्यो लगानी गर्दा पनि त्यो जग्गा उत्पादनका लागि दिँदा पनि केही लक्षित वर्गहरू त्यसले चाहिँ एउटा प्राथमिकता क्रम तोकेको छ त्यसमा के भनिएको छ भने जस्तो भूमिहीनलाई साना किसानलाई अथवा अलि गरिब गरिबवर्गको लागि अलि पिछडिएको वर्गका लागि अथवा एकल महिलालाई अथवा द्वन्द्वबाट विस्थापित पीडित यस्ता व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकताका साथ उत्पादनका लागि जम जमिन उपलब्ध गराउने त्यो लक्षित वर्ग यदि उपलब्ध भएन भने अनि चाहिँ हामी त्यसलाई चाहिँ सामूहिक उपयोगका लागि दिन सक्ने सहकारीलाई दिन सक्ने अथवा स्थानीय तह त्यो नगरपालिका गाउँपालिका जे हो त्यसले चाहिँ आफैले त्यसमा खेती गर्न सक्ने यस्ता किसिमका विभिन्न अप्सनहरू अथवा विकल्पहरू हामीले राखेर रा त्यसलाई अगाडि ल्याएका छौँ यसमा थप छलफल भइरहेको छ र छिट्टै यसले चाहिँ पूर्ण आकार ग्रहण गरेर यो चाहिँ सञ्चालनमा आउला भन्ने हामी आशा गर्छौँ कसैले चाहिँ आफ्नो जग्गा उपभोग गर्न नसक्दा अरू कसैलाई दिँदाखेरि मोहीको व्यवस्था छ त्यस्तो खालको त्यो ब्याङ्कमा राख्दाखेरि त्यो मोही सम्बन्धी व्यवस्था के हुन्छ त्यो व्यवस्था छैन अहिले यहाँले भनेको तर त्यो डरको रूपमा स्थानीय जनताहरूमा रहेको हामी पाउँछौँ जस्तो मैले मेरो जग्गा कसैलाई कमाउन दिएँ भने त्यसमा मोहियानी कायम हुन्छ कि भन्ने डर जग्गाहरू जग्गा धनीहरूमा रहेको पाइन्छ जस्तो यहाँले पनि व्यक्त गर्नुभयो अहिले त्यो व्यवस्था छैन भूमि सम्बन्धी ऐनले त्यो व्यवस्था हटाइसकेको छ त्यसैले त्यो अर्को व्यक्तिलाई कुनै शर्तमा कमाउन दिनका लागि मोही त्यसमा कायम हुँदैन त्यसैले ढुक्कसँग यो व्यवस्था कार्यान्वयनमा जान्छ र दोस्रो कुरा त्यो त स्थानीय तह र भूमि ब्याङ्कलाई त्यो जग्गा उप उपयोगका लागि हामीले डिपोजिट गर्छौँ भने त्यो त सरकारी एन्टिटी हो त्यसैले त्यहाँ मोही कायम हुने अथवा भोलि मेरो आधा जग्गा त्यो मोही त्यो भनेको त्यो ब्याङ्कले अथवा त्यो कुनै व्यक्तिले लिएर पो जान्छ कि भन्ने डर चाहे त्यसको आधार अहिले छैन कानुनमा त्यस्तो व्यवस्था छैन अहिले भर्खरै मात्र सरकारले बजेट तथा नीति प्रस्तुत गरेको छ त्यसमा मूल्याङ्कन सम्बन्धी व्यवस्था जग्गाको मूल्याङ्कन सम्बन्धी व्यवस्थाका बारेमा के बोलेको छ हजुर त्यसलाई अलिकति पस्याइदिनुहोस् न अहिले हामीले भौगोलिक सूचना प्रणाली भन्छौँ जिआइएस त्यसको आधारमा जग्गाको मूल्याङ्कन गर्ने हो त्यो जग्गा कुन ठाउँमा छ कुन लोकेसनमा छ त्यो जग्गासम्म बाटोको पहुँच छ कि छैन त्यो जग्गामा अरू कस्ता किसिमका पूर्वाधारहरू छन् त्यसको उत्पादकत्व के कस्तो छ त्यसको किसिम के हो यी सम्पूर्ण जग्गाका विशेषताहरूलाई मूल्याङ्कन गरी त्यसलाई एउटा निश्चित वेट दिएर ती प्यारामिटरहरूलाई मूल्याङ्कन गरेर त्यसको एउटा मूल्य निर्धारण गर्ने प्रणाली हामीले अपनाउँछौँ त्यो प्रणाली स्थापना गर्छौँ भनिएको हो त्यसको आवश्यकता किन पर्यो भने अहिले यहाँले हेर्नुभयो भने अहिले बजारमा विभिन्न किसिमका मूल्याङ्कन प्रणालीहरू पाउनुहुन्छ मालपोत कार्यालयहरूले यो रजिस्ट्रेसन प्रयोजनका लागि न्यूनतम मूल्याङ्कन गर्ने एउटा प्रणाली देखिन्छ अर्को चाहिँ कुनै जग्गा नेपाल राज्यले कुनै विकास निर्माण पूर्वाधार निर्माणका लागि जग्गा प्राप्त गर्न पर्यो भने त्यो जग्गा प्राप्ति ऐनको दफा तेह्र दुई बमोजिमको समिति जुन चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुन्छ त्यसले गर्ने मूल्याङ्कन प्रणाली अलिक फरक किसिमको हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो किसिमले मूल्याङ्कन गरिरहेको हामीले पाउँछौँ स्थानीय तहको मूल्याङ्कन फरक छ र वास्तविक बजार मूल्य कारोबारको मूल्य जुन छ त्यो अझ फरक छ र यी विभिन्न किसिमका मूल्याङ्कन प्रणालीले गर्दा जग्गा प्रशासन खास गरेर जग्गा प्राप्ति जग्गाको उपयोग जग्गाको बजारमा एकदमै कन्फ्युजनको अवस्था छ यो विरोधाभासपूर्ण पनि छ चा। यसबाट चाहिँ यो जग्गाको कम मूल्याङ्कन हुने जग्गाको कर छली हुने रजिस्ट्रेसन दस्तुर कम हुने अथवा पुँजीगर लाभकर सङ्कलनमा फरक फरक किसिमको तथ्यहरू आउने यी लगायत व्यापक किसिमका गुनासाहरू हामीले सुन्ने गरेका छौँ अब अहिले आएर त अझ यो मनी लन्ड्रिङदेखि लिएर अरू विभिन्न किसिमका गतिविधिहरू पनि यसमा आकर्षित भएको देखिएको छ भेटिएको छ त्यसैले राज्यका सबै निकायहरूले एउटै मूल्याङ्कन प्रणाली युज गर्न पर्यो जुन मूल्य निर्धारण गर्ने एउटा निश्चित संस्था हुनु पर्यो त्यसले वैज्ञानिक आधारमा चाहिँ जग्गाको मूल्य निर्धारण गर्नु पर्यो र यसरी निर्धारित भएको मूल्य नै त्यसको आधिकारिक मूल्य अब यो एउटा निश्चित रेन्ज हुनसक्छ कुनै एउटा निश्चित मूल्यमा यतिमै कारोबार गर्नुपर्छ भनेर अहिले यो फ्री मार्केट भएको बेलामा हामीले कम्पेयर गर्न नसक्ने अवस्था हुन हुनसक्ला त्यसको अरू कानुन पनि हेर्ला अथवा हेर्नुपर्ने होला तर एउटा न्यूनतम र अधिकतम एउटा रेन्ज डिफाइन गर्न सकिने अवस्था हुन्छ भनेपछि त्यो भित्र रहेर नै कारोबार हुने र त्यसैलाई आधिकारिक मान्नुपर्ने र जग्गाको मूल्यसँग सम्बन्धित विभिन्न सरोकारवाला निकाय जुन भनियो त्यसले समेत ती सबैले समेत त्यही मूल्याङ्कन प्रणालीलाई अपनाउनु पर्छ भन्ने अवधारणा साथ यो कार्यक्रम आएको म एकछिनलाई मानौँ भूमिहीन भएँ हजुर सुकुमवासी भएँ मसँग कुनै जग्गा जमिन छैन भने मैले राज्यबाट जग्गा जमिन प्राप्तिको लागि के कस्तो व्यवस्था गर्नुपर्ला अथवा कुन प्रक्रिया अपनाउनु पर्ला र कसरी कुन मात्रामा के पाउन सक्छु मैले राज्यबाट एकदमै धेरै यसमा सरकारवालाहरूको चासो सुनिन्छ र यसका लागि अहिले भूमि यो भूमि सम्बन्धी ऐनको आठौँ संशोधन यसले चाहिँ प्रष्ट व्यवस्था गरेको छ भूमिहीन दलित भूमिहीन लाई चाहिँ राज्यका तर्फबाट केही निश्चित त्यो सीमा तोकिएको छ त्यो बराबरको जग्गा उपलब्ध हुने व्यवस्था त्यो ऐनले गरेको छ त्यो ऐनको कार्यान्वयनका लागि नियमावली समेत आइसकेको र भूमि आयोग राष्ट्रिय भूमि आयोग भनेर एउटा संस्थागत व्यवस्था पनि भएको छ र रा त्यो राष्ट्रिय भूमि आयोगको गठन आदेश स्वीकृत भएर त्यसले आफ्नो काम पनि सुरु गरिसकेको छ र विभिन्न जिल्लाहरूमा जिल्ला समिति जिल्ला मार्फत यस्ता भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्ने काम अहिले सुचारू छ अब त्यस अन्तर्गत यदि कुनै व्यक्ति भूमिहीन हो भने उसले चाहिँ दुई किसिमको अवस्था हुनसक्छ अथवा अरू पनि होलान् एउटा त ऊ चाहिँ कुनै ठाउँमा कुनै निश्चित ठाउँमा सरकारी जग्गा अकुपाई गरेर अथवा होल्ड गरेर बसेको हुनसक्छ कहीँ न कहीँ त बसिया हुन्छ नि आखिर त्यो भूमिहीन व्यक्ति पनि अथवा कसैको घरमा काम गरेर त्यही भाडा लिएर अथवा त्यो काम गर्ने व्यक्तिकै का घरमा चाहिँ साहुकै घरमा बसेर त्यसले काम गरिरहेको भूमिहीन हुनसक्छ भने उसले चाहिँ अब राष्ट्रिय भूमि आयोग अन्तर्गत काम गरिरहेको जिल्ला समिति र स्थानीय तहहरूले संयुक्त रूपमा अहिले त्यस्तो भूमिहीनहरूको तथ्याङ्क सङ्कलन गर्ने काम गरिरहेका छन् त्यो तथ्याङ्क सङ्कलन गर्दा प्रत्येक गाउँमा प्रत्येक टोलमा चाहिँ तथ्याङ्क लगत सङ्कलनकर्ताहरू आएका छन् र त्यो लगत सङ्कलनकर्ता सामु उनले चाहिँ त्यो फर्म भर्नुपर्ने हुन्छ फर्म उनीहरूसँगै हुन्छ त्यही फर्ममा म पनि भूमिहीन हो मेरो पनि भूमि कहीँ छैन भनेर आफूले दाबी गरेर फर्म भर्नुपर्ने हुनसक्छ कथम कदाचित ऊ चाहिँ त्यसरी लग त्यो लगत सङ्कलनकर्ताहरूको सम्पर्कमा आउन सकेन भने उहाँले स्थानीय तहमा गएर आफैले पनि मेरो लगत छुट्यो भनेर आफ्नो निवेदन दिन सक्न अवस्था रहन्छ अब यसरी सङ्कलन भएका ती लगतहरूको आधारमा जिल्ला स्तरीय जुन समिति छ त्यसले स्थानीय तहले त्यो वास्तविक भूमिहीन हो कि होइन भन्ने कुरा पहिचान गर्नुहुन्छ पहिचान गर्ने विभिन्न आधारहरू पनि त्यहाँ छुट्याइएको छ अहिले हाम्रो यो जुन भूमि व्यवस्था तथा अभिलेख विभाग अन्तर्गत एलआरआइएमएस भन्ने अनलाइन प्रणालीमा छ त्यसमा उहाँको नाम नागरिकता नम्बर हाल्दा उहाँको देशभरिमा कहीँ कतै जग्गा छ कि छैन भन्ने कुरा प्रष्ट साथ देखिन्छ त्यसैले मेरो जग्गा कतै अन्त छ र म भूमिहीन हुँ भनेर दाबी गर्दैमा उहाँले पाउने अवस्था हुँदैन त्यसरी भेरिफाई गर्न सकिन्छ अर्को चा। चाहिँ त्यहाँको स्थानीय तहले यी व्यक्ति भूमिहीन नै हुन् विगत दस वर्षदेखि यसरी बसोबास गरिआएका छन् अथवा यस्तो अवस्थामा छन् भनेर उहाँको चाहिँ सिफारिस कार्यपालिकाको बैठकबाटै सिफारिस गरेको कसैले अध्यक्षज्यूले अथवा सदस्यज्यूले एउटा कागजमा सिफारिस गरेर मात्रै नहुने त्यसरी चाहिँ त्यो व्यवस्था पनि छ र अर्को चाहिँ के छ भने त्यो व्यव व्यक्ति त्यहीँ बसेका हुन् या होइन भन्ने कुरा भू उपग्रह चित्र अथवा भू उपग्रह तस्विर हामी रिमोट सेन्सिङ यो सेटेलाइट इमेज भनेर भन्छौँ त्यसबाट समेत कुनै व्यक्ति कुनै ठाउँमा उहाँले भनेको ठाउँमा कति वर्षदेखि बसोबास गरिरहनु भएको छ त्यहाँ उहाँको पहिला घर थियो कि थिएन अथवा त्यो ठाउँमा खन्जोत गरेर आउनु भएको थियो कि थिएन भन्ने भेरिफाई त्यो प्रविधिबाट पनि गर्न सकिने अवस्था छ यसरी त्यो व्यक्ति भूमिहीन प्रमाणित भयो भने उहाँलाई चाहिँ राज्यले तोकिएको सीमाभित्रको जग्गा उपलब्ध गराउँछ अब त्यो दुई किसिमको हुनसक्छ कृषि क्षेत्रमा बसोबास गरेको अथवा आवासीय क्षेत्रमा बसोबास गरेको आवासीय क्षेत्रमा बसोबास गर्नुभएको छ भने उहाँले त्यही अघि भने जस्तै जुन हामीले न्यूनतम एकाइ भनेका थियौँ एक सय तिस वर्ग मिटर त्यतिसम्मको जग्गा उहाँले नि शुल्क उपलब्ध हुन्छ उहाँलाई प्राप्त गर्नुहुन्छ यदि उहाँ चाहिँ कृषि क्षेत्रमा बसोबास गर्नुभएको छ भने उहाँलाई चाहिँ दुई हजार वर्ग मिटर अथवा त्यो चाहिँ अव्यवस्थित बसोबासीको हकमा दुई हजार मिटर हो भने उहाँलाई पनि यो भूमिहीन सुकुमवासीलाई पनि दुई हजार मिटर नै लगभग छ कट्टाको वरिपरि हो हुन आउँछ जस्तो लाग्छ त्यति बराबरको जग्गा उपलब्ध हुने गरी आ, यो कानुनमा व्यवस्था भएको छ यो जुन नियमावली आएको छ जुन ऐन आएको छ यसका व्यवहारिक चुनौती कठिनाई समस्या यहाँले मन्त्रालयको नजरबाट हेर्दाखेरि के देख्नु भएको छ कानुन बनाएर मात्रै भएन यसको व्यवहारिक र सफल कार्यान्वयन उत्तिकै महत्त्वपूर्ण विषय हो कार्यान्वयन नै भएन भने त्यो ल्याउनुको औचित्य हुँदैन त्यसैले यसलाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नका लागि मन्त्रालयको तर्फबाट अपनाउन सकिने जति जे जस्ता व्यवस्थाहरू छन् तयारीहरू छन् हामीले गरिरहेका छौँ हामीले कार्यविधिहरू बनाएका छौँ बनाउँदैछौँ कतिपय अवस्थामा केही कार्यविधिहरू खास गरेर भू उपयोग कार्यान्वयनका लागि एउटा मस्यौदा हामीले तयार गरिसकेका छौँ त्यस्तै ते हामीले चाहिँ भू उपयोग नक्साहरू यसको डेटाबेसहरू तयार गरेर स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेका छौँ स्थानीय तह कसैलाई चाहिँ त्यो क्षमता विकासका लागि हामीले चाहिँ प्रविधि अथवा जनशक्ति आवश्यक पर्यो भने हाम्रो हाम्रोतर्फबाट हुनसक्ने सहयोग हामीले गर्छौँ भनेर त्यो घोषणा गरेका छौँ र मुख्य मलाई लाग्ने चुनौती पनि स्थानीय तहको क्षमता विकास योसित सम्बन्धित जुन लाभग्राही र सरोकारवाला दुवैको एक किसिमले सचेतीकरण उहाँहरू बिच एउटा सचेतना अभिवृद्धि गर्ने उहाँहरूको जानकारीमा ल्याउने कहीँ कतै केही कन्फ्युजनहरू छन् भने ती दुविधाहरूलाई पनि सम्बोधन गर्ने गरी हामीले कार्यक्रमहरू लैजानुपर्छ कार्यान्वयन हुन्छ भन्नेमा हामी विश्वस्त छौँ स्टुडियोसम्म आएर यहाँले आफ्ना अमूल्य विचारहरू राख्नुभयो जसको लागि म कार्यक्रमको तर्फबाट यहाँले हार्दिक आभार व्यक्त गर्न चाहन्छु आफ्ना कुरा मन्त्रालयका कुरा दर्शक श्रोतामाझ राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दर्शकवृन्द भर्खरै हामीले भू उपयोग सम्बन्धी कानुनी व्यवस्थाका बारेमा चर्चा परिचर्चा गऱ्यौँ आशा छ यो यहाँहरूका लागि फलदायी रह्यो होला आगामी अङ्कमा फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ तबसम्मको लागि आज्ञा दिनुहोस् नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार